उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धन अन्तर्गतको सीट बाँडफाँड कार्यदलको संयोजकमा कृष्ण सिटौला चयन। चुनावी तालमेल व्यवहारिक हुनुपर्ने र अघिल्ला चुनावको मतका आधारमा सीट बाँडफाँड हुनुपर्ने कांग्रेस नेताहरूको निष्कर्ष। नागरिकतामा व्यक्तिको अपमानजनक नाम नराख्न गृह मन्त्रालयको निर्देशन। यसअघि नागरिकतामा राखिएका अपमानजनक नाम सच्याउन सकिने। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै खोप लगाउन नागरिकले चासो देखाएनन्। संक्रमण बढेसँगै बुस्टर मात्रा लगाउनेहरू बढ़िरहेको सरकारी दावी। बुस्टर डोजको बेलामा कोभिडको प्रकोप कम जस्तो देखिएर उहाँहरूको चासो कम भयो। अहिले फेरि कोभिडको बढ्ने स्थिति हुँदाखेरि खोप लगाउनेको संख्या बढ्दै गइरहेको छ। चीनले ताइवान वरपर सैन्य अभ्यास जारी राख्ने। पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास सुरु। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका मनोज प्रभाकर नियुक्त। क्रिकेटमा नेपालको चासो र क्षमता देखेर उत्साहित भएको भनाई। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीडकबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च मेन पावरमा बुझाई भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-4523-973 सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च पिपुल फोरम काठमाडौँ नेपाल। प्राविधिक शिक्षाको क्षेत्रमा 27 वर्षको सफल इतिहास बोकेको यस नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल इलेक्ट्रिकल कम्प्युटर र इलेक्ट्रिकल एण्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै टीएसएलसी तहतर्फ 18 महिने भेटेनरी जेटीए र अमिन अर्थात नापी विषय अध्ययनका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको जानकारी गराइन्छ। फारम भर्ने अन्तिम मिति यही साउन 26 गतेसम्म, प्रवेश परीक्षा भदौ 4 गते। सम्पर्क नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन 0556596617, 4212161, 5149986। मोबाइल 98550607068, 98550607069, 98550709879। नेपाल दर्पणमा अब खबरको सिलसिला। सत्ता गठबन्धन अन्तर्गतको सीट बाँडफाँट कार्यदलको संयोजकमा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौला चयन हुनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको कार्यदलको पहिलो बैठकले सीट बाँडफाँटबारे सामान्य छलफल गरेको र संयोजकमा सिटौलालाई चयन गरेको नेपाली कांग्रेसका नेता तथा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। अर्को बैठक 26 गते बिहिबार बस्नेछ। कार्यदलले सीट बाँडफाँटको खाका बनाएर गठबन्धन शीर्ष नेताहरूलाई दिनेछ। आउँदो मंगसिरमा हुने आम चुनावको सीट बाँडफाँटको लागि गठबन्धनले कार्यदल बनाएको छ। कार्यदलले साउनभित्रै बाँडफाँटको खाकामा काम सक्ने तयारी गरेको छ। कार्यदलमा नेपाली कांग्रेसबाट कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ। त्यस्तै माओवादीबाट वर्षमान पुन्द्र जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादी पार्टीबाट प्रमेश हमाल र बेदुराम भूषाल, जनता समाजवादी पार्टीबाट राम सहाय यादव र रकम चेमजोङ तथा राष्ट्रिय जनमोर्चा
पाल्पाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य हुनुहुन्छ। गएको वैशाखमा सम्पन्न पालिका चुनावमा तालमेल गरेका पाँचवटा राजनैतिक दलले आउँदो प्रदेश र प्रतिनिधि सभाको चुनावमा पनि तालमेल गर्ने निर्णय गरेका छन्। सत्ता गठबन्धनले तालमेल गरेमा आफ्नो दलले पराजय बेहोर्ने भन्दै एमाले पनि गठबन्धन बाहेकका अन्य दलसँग मोर्चा बनाउन प्रयास गरिरहेको छ। नेपाली काँग्रेसका नेताहरूले सत्ता गठबन्धन बीचको चुनावी तालमेल स्वाभाविक भएको बताएका छन्। प्रधानमन्त्री निवास बालवाटारमा बसेको काँग्रेसका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले चुनावमा व्यावहारिक तालमेल गर्नुपर्ने र गठबन्धनका उम्मेद्वारको जीत सुनिश्चित हुनुपर्ने बताएका हुन्। चुनावी तालमेलको लागि छलफल गर्न सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाउनु भएको बैठकमा नेताहरूले विगतमा चुनावमा पाएको मत र अबको सम्भावनालाई मध्यनजर गरेर तालमेलमा जानुपर्ने बताएका एक नेताले जानकारी दिएका छन्। साना र पालिका चुनावमा निकै कम मत ल्याएका दलले अस्वाभाविक सीट दावी गर्न सक्ने भन्दै नेताहरूले दलहरूलाई हैसियत अनुसारको सीट बाँडफाँट गर्नुपर्नेमा पनि जोड़ दिएका छन्। चुनावी तालमेलको लागि नेपाली काँग्रेसभित्र एकमत छ भनेर सन्देश दिनुपर्नेमा सबैको सहमति रहेको नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। राष्ट्रिय सभाका सदस्य खिमलाल देवकोटाले चुनावको घोषणा भएपछि पनि प्रतिनिधि सभाको बैठक राखेर राज्यको दोहन गरिएको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा विशेष समय लिएर उहाँले सरकारले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव घोषणा गरेपछि सांसदहरूको कार्यकाल सकिएको बताउनुभयो। उहाँले कार्यकाल सकिएका सांसदहरूको नाममा बैठक राखेर राज्यको दोहन नगर्न पनि आग्रह गर्नुभयो। संविधानले सभामुख र उपसभामुखको पद अर्को चुनावको उम्मेद्वारी दर्ता गर्ने अघिल्लो दिनसम्म मात्र कायम राख्ने उल्लेख गरेको भन्दै उहाँले संविधान अनुसार सभामुख र उपसभामुख बाहेकका सांसदहरूको कार्यकाल सकियो भनेर बुझ्नुपर्ने बताउनुभयो। राष्ट्रसभाका सदस्य देवकोटाले राजनीतिलाई दुहुनु गाई ठान्ने घातक प्रवृत्ति रहेको टिप्पणी गर्दै यसको प्रवृत्तिको अन्त्यको लागि लगातार दुई पटक चुनावमा विजयी भएकाहरूलाई तेस्रो पटक टिकट नदिन प्रमुख राजनीतिक दलहरूलाई आग्रह गर्नुभयो। गृह मन्त्रालयले नागरिकता प्रमाणपत्र जारी गर्दा व्यक्तिको नाममा अपमानजनक शब्द प्रयोग नगर्न निर्देशन दिएको छ। गृह मन्त्रालयले विज्ञप्ति निकालेर अपमानजनक शब्द प्रयोग गरी नागरिकतामा व्यक्तिको नाम र थर जनिने गरी नागरिकता प्रमाणपत्र जारी नगर्न निर्देशन दिएको हो। यस्तै मन्त्रालयले यसअघि अपमानजनक शब्द प्रयोग गरी जारी भएका नागरिकताको प्रमाणपत्रमा सम्बन्धित व्यक्तिले सच्याउन माग गरे प्रक्रिया पुर्याएर सच्याउने व्यवस्था मिलाउन पनि निर्देशन दिएको छ। विभिन्न जिल्लामा व्यक्तिको नाममा अपमानजनक शब्द प्रयोग हुँदा समस्या परेको खबरहरू सार्वजनिक भएपछि हिजो संसदमा समेत यसबारे कुठा उठेको थियो। नागरिकतामा फ्याउरोवादी, सिंगाने कामी, कुत्तावादी जस्ता अपमानित नामहरू राखेको खबरहरू सार्वजनिक भएको भन्दै त्यस्ता नाम सच्याउने व्यवस्था गर्न संसदमा पनि आवाज उठेको थियो। सांसदहरूले नागरिकता वितरण गर्ने कर्मचारीमाथि पनि प्रश्न उठाएका थिए। यस्तै आजको राष्ट्रिय सभाको बैठकमा नेकपा माओवादी केन्द्रका तर्फबाट सदस्य बन्नुभएका भुवन बहादुर सुनारले दलित समुदायका व्यक्तिहरूको नागरिकतामा अपमानपूर्वक राखेका नाम सच्याउन माग गर्नुभएको छ। उहाँले विकट भएका दलित समुदायका व्यक्तिहरूको नाम तत्कालीन प्रशासनले बिगारिदिएको भन्दै उनीहरूको नाम सच्याउन गृहमन्त्रीसँग माग गर्नुभएको हो। सांसद सुनारले यस्तो त्रुटिको खोजी गर्न राष्ट्रिय दलित आयोग र दलित अभियन्ताहरूलाई पनि आग्रह गर्नुभयो। सांसद सुनारले नागरिकतामा गलत नाम लेखिदिएर दलित समुदायको स्वाभिमानमाथि अपमान भएको बताउनुभयो। कि यस्तो पनि आए त हुन्छ, यस्तो पनि लेख्न मिल्छ यो देशमा? एक छोरी मान्छे कति घृणा गरेर उद्धत हुँदो रहेछ नि त, कति अपमान गरेर उद्धत हुँदो रहेछ नि त, कति उनीहरूलाई खिसी टिउरी गर्ने, कति घृणा गर्ने, कति अपमान गर्न चाहँदो रहेछ नि त। नयाँ त लिने जाँदाखेरि ती हाकिमहरूले कारतेर गर्ने, सोधपुछ गर्ने गर्दछन्, अहिले पनि गर्दछन्, त्यो बेला नि गरे होला नि। किन यस्तो नाम लेखो, किन भनेनन्? नयाँ त तिनीहरूलाई त्यस्तो लेख्न मिल्छ, त्यस्तो लेख्न हुन्छ? यसको जिम्मेवार को? यसको तुरन्त यी नयाँ त सचिवालयलाई म गृहमन्त्रीसँग अनुरोध गर्दछु। मेरो पनि भन्नु छ, नागरिकतामा अपमानजनक नाम राख्ने गरेको सार्वजनिक भएपछि तत्काल सच्याउन गृह मन्त्रालयले निर्देशन जारी गरेको बारे ट्विटरमा राजन कार्की भन्नुहुन्छ, सरकार अझै निर्देशन भन्दैछ, छिटोभन्दा छिटो छानबिन समिति बनाएर अपमानजनक नाममा हस्ताक्षर गर्ने कर्मचारीलाई कार्यवाही गर्नुपर्छ। ट्विटरमा बाबाजी नाम राखेका साथीको प्रतिक्रिया छ, धन्यवाद नेपाल सरकार, तर अपमानजनक नाम सच्याउने कुरा गफैमा सीमित नहोस्, व्यवहारमा लागू होस्।
अर्चना थापा भन्नुहुन्छ, कथित उच्च जाति भनिएकाहरूको पनि नाम बिगारेर राखिएको हुन्छ तर उनीहरूको नागरिकतामा त्यो लेखिँदैन। तर दलितहरूको नागरिकता सिफारिस गर्ने र नागरिकतामा सही गर्ने अधिकारीले किन विवेक गुमाए? यसमा उनीहरूको हेपाह प्रवृत्ति, जातीय विभेद र संवेदनहीनता स्पष्ट देखिन्छ। फेसबुकमा श्रेष्ठ काले अनमोल सुझाव दिँदै लेख्नुहुन्छ, नागरिकतामा जात लेख्नै पर्ने बाध्यात्मक व्यवस्था खारेज गर्नुपर्छ। नागरिकतामा जात उल्लेख गर्नुपर्ने कारणले जातीय छुवाछुत र जातीय विभेद बढेको हो। अनि सीता पाण्डे राणाभाट लेख्नुहुन्छ, लौ ढिलै भए पनि अपमानजनक नाम नराख्न निर्देशन भएछ, खुसी लाग्यो। अब अपमानजनक नाम सच्याइयो भन्ने पनि सुन्न पाइयोस्। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कोरोना विरूद्धको खोप अभियान किन सुस्त भएको हो भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सानिमा बैंकको सबै प्रकारका खाताहरूमा मासिक ब्याज पाइन्छ नि, थाहा छ? हो नि, बचत खाता, कल खाता, मुद्दती, पाँच गुणासम्म हुने सानिमा धमाका मुद्दती, रिकरिङ खाता र कर्पोरेट मुद्दती खाता सबैमा महिने पछि ब्याज पाइन्छ। त्यसो भए सानिमा बैंकको पाँच गुणासम्म हुने मुद्दती खाता भनेको के हो त? न्यूनतम अवधिमा पाँच गुणासम्म हुने सानिमा धमाका, सानिमा रेमिटेन्स धमाका र सानिमा कर्पोरेट धमाका मुद्दती खाता हुन्। सानिमा रेमिटेन्स धमाकामा त 5.79 वर्षमा 2 गुणा तथा 13.45 वर्षमा त 5 गुणा हुन्छ नि। अनि मासिक बचत गर्ने रिकरिङ खाताको बारेमा थाहा छ त? किन नहुनु, मासिक प्राप्त हुने ब्याज तथा किस्ता रकम मुद्दतीमा नै क्रमिक रूपमा जम्मा हुने रिकरिङ खाता हो। यसमा भविष्यमा ब्याज दर घट्ने चिन्ता पनि हुँदैन। अनि उच्च प्रतिफल पाउने खाता चाहिँ? रिकरिङ खाता तथा 5 गुणासम्म हुने मुद्दती खाताहरू हुन्। बचतमा नि, बचतमा सानिमा सुपर सेभिङमा त 8.03% ब्याजका साथै रु 5,000 सम्मको निशुल्क होल बडी चेकअप सुविधा पाइन्छ। धेरै बुझेका रहेछ, ल आजको अन्तर्वार्तामा तिमी पास भयो। मैले मात्र बुझेर भएन नि, जाउँ न सबैलाई बुझाउँ। एयरपोर्ट लाउन्जमा VIP सुविधाका लागि निशुल्क प्रायोरिटी पास लिन पनि नछुटाउ है। थप जानकारीका लागि नजिकैको शाखा वा 98-0119-0119 सम्पर्क गर्नुहोला। सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक। HIV का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा HIV सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा HIV सर्दैन। समयमै उपचार गरेमा HIV संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। HIV को औषधि ARV हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। HIV संक्रमितहरू अरू भन्दा भिन्न हैनन् भन्ने कुरा बुझौ र समान व्यवहार गरौं। HIV संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेसन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धन अन्तर्गतको सीट बाँडफाँट कार्यदलको संयोजकमा कृष्ण प्रसाद सिटौला चयन, नागरिकतामा व्यक्तिको अपमानजनक नाम नराख्न गृह मन्त्रालयको निर्देशन, यसअघि नागरिकतामा राखिएका अपमानजनक नाम सच्याउन सकिने लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 5,351 जनाको नमूना परीक्षण गर्दा 934 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 470 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5,686 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसबीच पछिल्लो 24 घण्टामा 32,524 जनाले कोरोना विरूद्धको खोप लगाएका छन्। केही समय यता कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या बढ़िरहेको छ। दैनिक निको हुनेको संख्या भन्दा थपिने संक्रमित धेरै छन्। तर पछिल्लो समय कोरोना भाइरस विरूद्धको जोखिम बढ़दै गए पनि खोप अभियान भने सुस्त भएको छ। प्रदेश वा जिल्लामा प्रभावकारी रूपमा खोप अभियान सञ्चालन भएको छैन। भण्डारणमा खोप पर्याप्त छ, खोप लगाउनेको चासो कम हुँदै गएको छ। हामीले स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियालाई सोधेका छौं, अहिले कोरोना भाइरस विरूद्धको खोपको उपलब्धता कस्तो छ?
हामीसँग कोरोना विरुद्धको खोप छ, हामीले लगाउन सक्ने मान्छेहरू जति अब हुनुहुन्छ उहाँहरूलाई लगाउन सक्ने बराबरको खोप हामीसँग छ। अहिले खास गरी 5 देखि 11 वर्षको बच्चाहरूलाई खोप लगाउन फोकस गरेर त्यसमा चाहिँ अब उहाँहरूलाई खोप लगाउने काम भइरहेको छ। अहिले 27 जिल्लामा त्यो लागिसक्यो, 50 जिल्लाको लागि पनि अब त्यो खोप भदौमा लगाउने चाहिँ त्यो तयारी भएको छ, खोप पनि आइसक्यो त्यसको। अब अरू पनि एडल्टहरूलाई लगाउनु पर्ने बुस्टर डोज वा रेगुलर नियमित मात्रा त्यसको लागि पनि हामीसँग खोप छ अहिले। र यो खोपहरू लगाउँदाखेरि हामीसँग पाइपलाइनमा पनि छ खोप, पाइपलाइनको खोप ल्याएर हामी लगाउँछौँ, खोपको कुनै अभाव छैन। अहिलेसम्म 74% नागरिकले पहिलो मात्रा खोप लगाउनु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। त्यस्तै 70% नागरिकले चाहिँ दुवै मात्रा खोप लगाउनु भएको छ। अझै पहिलो र दोस्रो मात्रा खोप लगाउनेको संख्या धेरै नै बाँकी छ, बुस्टर लगाउनु पर्नेको संख्या पनि धेरै नै बाँकी छ। खोप भएर पनि अलिकति व्यवस्थापकीय कमजोरीले गर्दाखेरि समस्या भएको हो, जति नागरिकले लगाउनु पर्ने हो त्यो नागरिकले लगाउन नसक्नुमा। खोप हामीले लगाउन हामीसँग खोप पनि छ, मान्छेले लगाएका पनि छन्, पहिलो मात्रा दोस्रो मात्रा लगाएका छन्। बुस्टर डोजको बेलामा अलिकति अब कोभिडको प्रकोप कम जस्तो देखिएर अहिले उहाँहरूको चासो कम भयो। अहिले फेरि कोभिडको बढ्ने स्थिति हुँदाखेरि खोप लगाउनेको संख्या बढ्दै गइरहेको छ। अब उहाँहरूले लगाउनुहुन्छ जस्तो हामीलाई विश्वास छ, त्यसको लागि प्रयास पनि भइरहेको छ। कतिपय प्रदेशमा तथा जिल्लामा चाहिँ खोप पर्याप्त मात्रामा आएन भन्ने कुराहरू पनि आयो, अनि फेरि अब कतिपय खबरहरू चाहिँ खोप म्याद गुज्रेर पनि जान लागे भन्ने खबरहरू पनि आइरहेको थिए। खासमा यो चाहिँ के भएको हो? होइन, खोप हामीसँग पर्याप्त छ, खोप लगाउनलाई हामीसँग खोपको अभाव हुने अवस्था छैन, खोप जति पनि छ पर्याप्त छ, र त्यो खोप लगाइ पनि रहेका छन् मान्छेहरू। खोप लगाउने मान्छेको संख्या बढ्यो भने खोप आउँछ। अब पहिलादेखि ल्याएर अब पछि खेर जाने अवस्था बढाउनु भन्दा पनि खोप लगाउने मान्छेको संख्या जसरी बढ्दै जान्छ त्यसरी हामी खोप ल्याउने चाहिँ सुरु गर्छौँ। फेरि पनि कोरोना संक्रमण त बढिरहेको अवस्था छ, यस्तो अवस्थामा यहाँहरूले खोप अभियानलाई अझ प्रभावकारी बनाउनको लागि चाहिँ के गर्दै हुनुहुन्छ? होइन, त्यसको लागि हरेक प्रयासहरू भइरहेको छ, अभियान सञ्चालन गर्न हरेक प्रयासहरू भइरहेको छ। अहिले चाहिँ अब जुन ठाउँका नागरिकले जतिखेर पनि जुनसुकै मात्राको खोप लगाउँछु भन्दा पनि उपलब्ध हुने अवस्था छ तत्कालको लागि? हामीसँग खोप छ, लगाउने मान्छे भयो भने खोप लगाउन सक्ने अवस्था चाहिँ छ। भन्नाले नागरिक आफैले चासो दिएर लगाउन जानुभयो भने सरकारले तोकेका केन्द्रहरूमा जहाँ पनि खोप जतिखेर पनि पाइन्छ। चासो चाहिँ लिनु पर्यो, लगाउने मान्छेले चासो लियो भने हामीसँग खोप चाहिँ छ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासिया। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला, प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले सरकारले आदिवासी जनजातिको हितको लागि महत्वपूर्ण काम गर्दै आएको दावी गर्नुभएको छ। 28 विश्व आदिवासी दिवसको अवसर पारेर काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले संविधानमा उल्लेख भए अनुसार उनीहरूको हक अधिकार र सुविधा दिलाउने कार्यमा सरकार सधैँ क्रियाशील रहेको बताउनुभयो। आदिवासी जनजातिहरूको पहिचान गर्ने र उनीहरूको भाषा कला संस्कृतिको संरक्षण सम्वर्धन गर्नको लागि आफू नेतृत्वको विगतमा बनेको सरकारले नै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गरेको उहाँले स्मरण गराउनुभयो। असमान ढंगले कर्मचारीको तलब बढ़ाएको भन्दै नायब सुब्बा नासुहरूले अर्थ मन्त्रालयमा धरना दिएका छन्। कर्मचारीको तलब समान ढंगले बढ़ाउन माग गर्दै आज सिंहदरबारको अर्थ मन्त्रालय अगाडि काठमाडौँ, भक्तपुर र ललितपुरका नायब सुब्बाहरूले धरना दिएका हुन्। बजेटको घोषणा विपरीत तलब बढ़ाएको भन्दै नायब सुब्बा र त्यसभन्दा तल्लो तहका कर्मचारीहरू आन्दोलनमा लागेका हुन्। यस विषयमा आन्दोलित कर्मचारी र अर्थ मन्त्रालयका अधिकारीहरूबीच छलफल पनि भएको छ। माग पूरा नभए भोलिदेखि झनै सशक्त रूपमा आन्दोलनका कार्यक्रम गर्ने आन्दोलित जिल्ला प्रशासन कार्यालय काठमाडौँका नायब सुब्बा गोविन्द प्रसाद कोइरालाले बताउनुभयो। 70 को सप्तकोशी नगरपालिका वडा नम्बर 4 तुलसी चोकमा रहेको देशकै पुरानो चन्द्र नहर भत्किँदा नगरपालिकाका कैयौं घर डुबानमा परेका छन्। नगरपालिकाको अमहा, जुटपानी, सत्रापत्र, ट्याङ्गा लगायतका खहरे खोलामा आएको बाढ़ीले चन्द्र नहर भत्काएको वडा नम्बर 2 वडा अध्यक्ष जाहिर हुसेनले बताउनुभयो। पूर्वमा सप्तकोशी नदी, पश्चिममा चुरे पहाड़ र उत्तरमा त्रियुगा नदीको मध्यमा रहेको सप्तकोशी नगरपालिका विभिन्न
नगरपालिकाका विभिन्न वडाका सयौं घर डुबानमा परेर लाखौं रूपियाँ बराबरको क्षति भएको नगरपालिकाले जनाएको छ। नगरपालिकाको 11 वडाका घर बाढ़ीका कारण प्रभावित भएको र घर डुबानमा पर्नुका साथै भर्खर लगाएको सयौं बिघा धान खेती जलमग्न भएको नगर प्रमुख कृष्ण प्रसाद ढकालले जानकारी दिनुभयो। रातको समयमा नहर भत्किएर पानी प्रवेश गर्दा सरसामान सुरक्षित गर्न पनि नपाएको स्थानीय रामबहादुर विष्टले गुनासो गर्नुभयो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01-4015-658, 4015-662। मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। हाइजेनिक टेस्टी एन्ड फ्रेस त्रिमूर्ति इंडस्ट्रीज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। मेरा छोरा छोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले। हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ। सम्पर्क नेपाल जापान सेवा सेन्टर, नाग पोखरी काठमाडौँ। फोन नम्बर 44-28-242, 44-28-242। कम वन्स, यु विल सर्टेनली बी बेनिफिटेड। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। चिकित्सा शिक्षा आयोगले नेपालमा एमबीबीएस अध्ययन गर्ने विदेशी विद्यार्थीको संख्या बढ़ेको बताएको छ। आयोगले आज पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेर यो वर्ष 265 जना विदेशी विद्यार्थी अध्ययनका लागि भर्ना भएका र यो संख्या गएको वर्षको भन्दा 6 गुणा बढ़ी रहेको जनाएको हो। चिकित्सा शिक्षाको पहुँच सामान्य मानिसहरूको पहुँचमा क्रमशः वृद्धि भइरहेको आयोगका सदस्य सचिव डाक्टर भोजराज काफ्लेले बताउनुभयो। उहाँले स्तरीकृत गरिएका मापदण्ड र सूचकका आधारमा विज्ञ समूहबाट चिकित्सा शिक्षा सञ्चालन गर्ने संस्थाहरूको सीट निर्धारण गर्ने पद्धतिको विकास भएको बताउनुभयो। विद्यार्थीले यो वर्ष पढ्न पाउने पनि उहाँले बताउनुभयो। यो वर्ष छात्रवृत्तिमा स्नातक तहमा 2232 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध रहेको उहाँले बताउनुभयो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारको लागि 8 कृति छनौट गरेको छ। विभिन्न स्रष्टाका 299 पुस्तकबाट गुठीले 8 कृति छनौट गरेको हो। साहित्यकार डाक्टर नवराज लम्सालको अग्नि, दामोदर पुरा सैनिकको निलो बतास, वसन्त बस्नेतको महाभारा, दिपा मेवाहाङ राईको यादको सन्दुक, डाक्टर नयनाथ पौडेलको लिच्छिवी लिपि, प्राध्यापक निलमणि ढुङ्गानाको संस्कृत नेपाली शब्दकोश, सुजित मैनालीको सती र पद्मसुन्दर जोशीको हिति प्रणाली छानिएको गुठीले जनाएको छ। यी मध्ये एक कृतिलाई उत्कृष्ट छनौट गरेर पुरस्कार प्रदान गरिनेछ। निर्देशक गणेश पाण्डेको डकुमेन्ट्री फिल्म सहायक श्रीमानको हस्बेण्डले अमेरिकामा उत्कृष्ट अवार्ड जितेको छ। अमेरिकाको एटलान्टामा भएको 8 कप इन्टरनेशनल फिल्म फेस्टिभलमा डकुमेन्ट्री फिल्म सहायक श्रीमानको हस्बेण्डले उत्कृष्ट अन्तर्राष्ट्रिय डकुमेन्ट्री अवार्ड जितेको हो। डकुमेन्ट्रीले नेपालको बहुपति प्रथालाई विषयवस्तु बनाएको छ। हिजो 10 अंकले बढ़ेको शेयर बजार आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्सी आज 17.67 अंकले घटेर 2106.16 बिन्दुमा झरेको छ। 214
छवटा कंपनी का 65,27,000 कित्ता शेयर 2,85,70,00,000 रूपियां में कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सीमेंट को 20,71,00,000 रूपियां को शेयर किनबेच भएको छ। काठमाडौं महानगरपालिकाले थापाथली को नर्विक अस्पताललाई सरकारसँग भाड़ामा लिएको जग्गामा नक्सा पास नगरी बनाएको संरचना 24 घण्टाभित्र हटाउन निर्देशन दिएको छ। महानगरपालिकाले सूचना निकालेर अस्पतालले बनाएको संरचना सरकारसँग भएको सम्झौता विपरीत भएकाले 24 घण्टाभित्र हटाउन निर्देशन दिएको हो। अन्यथा नियमअनुसार कार्यवाही हुने चेतावनी समेत महानगरपालिकाले दिएको छ। थापाथलीमा रहेको नर्विक अन्तर्राष्ट्रिय अस्पतालले 20 वर्षदेखि 1.5 रोपनी भन्दा धेरै सरकारी जग्गा कब्जा गरेर प्रयोग गरिरहेको छ। कैलाली र डोटीको सीमा भएर बग्ने ठुलीगाड जलाधार क्षेत्रमा लोपोन्मुख प्रजातिका माछा पाइन थालेका छन्। ठुलीगाड नदीमा गैर कानूनी रूपमा माछा मार्न प्रतिबन्ध लगाएपछि पछिल्लो समय लोपोन्मुख प्रजातिको सहर माछा पाइन थालेको छ। सहर जातिको यो माछा प्रति किलो 1,800 रूपियाँमा बिक्री हुने गरेको चुरे गाउँपालिका तीनका हिक्मत भाटले जानकारी दिनुभयो। उहाँका अनुसार वर्षायाममा ठुलीगाड जलाधार क्षेत्रमा पानीको बहाव बढेसँगै सहर माछा पाइन थालेको हो। साउन अन्तिम हप्तादेखि काठमाडौँको कुहिने फोहोर उपत्यकाभित्र व्यवस्थापन हुने भएको छ। पछिल्लो समय जटिल बनिरहेको उपत्यकाको फोहोर व्यवस्थापनको लागि ठाउँ पहिचान भएसँगै कुहिने फोहोर उपत्यकामा नै व्यवस्थापन गर्न लागेको महानगरपालिकाले जनाएको छ। पहिलो चरणमा किर्तिपुरमा झण्डै 50 रोपनी जग्गा प्राप्त भएको र त्यही ठाउँबाट नै काम शुरू गर्ने महानगरपालिकाले जनाएको छ। किर्तिपुरमा प्राप्त भएको जग्गामा दैनिक 40,000 किलो कुहिने फोहोर व्यवस्थापन गर्न सकिनेछ। नेपाल दर्पणमा अब विदेशको खबर। चिनिया सेनाले ताइवान वरपर गरिरहेको सैन्य अभ्यास जारी राख्ने जनाएको छ। यसअघि चीनले ताइवान वरपर भइरहेको अभ्यास हिजोदेखि रोकिने बताएको थियो, तर आज पनि अभ्यास जारी रहेको बीबीसीले जनाएको छ। अब चिनिया सेनाले पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास गर्ने चिनिया सेनाको इस्टर्न थिएटर कमाण्डले जनाएको छ। नयाँ सैन्य अभ्यास चीन र कोरियाली प्रायद्वीपमा पर्ने एलओसी क्षेत्रमा अगस्तको मध्यसम्म दैनिक रूपमा हुने चीनले जनाएको छ। यो अभ्यासमा पनि वास्तविक गोलीगठ्ठाहरू प्रयोग हुनेछन्। त्यसबाहेक चीनको पूर्वी तटतर्फको बुहाई सागरमा एक महिना लामो कार्यवाही शुरू भएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चीनले ताइवान वरपर सैन्य अभ्यास शुरू गरेको थियो। ताइवानले ती अभ्यास चीनले आफ्नो टापुमा अतिक्रमण गर्ने तयारीका साथ गरेको आरोप लगाएको छ। अमेरिका सहित अस्ट्रेलिया र जापानले सैन्य अभ्यासको निन्दा गर्दै त्यसको उद्देश्य ताइवान स्ट्रेटमा यथास्थिति परिवर्तन गर्नु रहेको बताएका छन्। ताइवान स्ट्रेट ताइवान टापु र मुख्य भूमि चीन बीचको 180 किलोमिटरमा फैलिएको जलक्षेत्र हो। अभ्यासका क्रममा चिनिया विमान र पानी जहाजहरूले बारम्बार स्ट्रेटको विद्यमान मध्यवर्ती रेखा पार गरेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका मनोज प्रभाकर नियुक्त भएका छन्। नेपाल क्रिकेट संज्ञानले प्रभाकरलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको हो। प्रभाकर भारतको राष्ट्रिय टोलीका पूर्व अलराउण्डर र रणजी ट्रफीको विजेता प्रशिक्षक हुन्। उनले भारतका लागि 39 टेस्ट र 130 एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छन्। उनले दिल्ली राजस्थान र उत्तर प्रदेश क्रिकेट संघमा रहेर रणजी ट्रफीका लागि प्रशिक्षक बनेका छन्। उनले अफगानिस्तानी राष्ट्रिय टोलीको प्रशिक्षकको भूमिका पनि निभाएका छन्। मुख्य प्रशिक्षकमा नियुक्त भएपछि उनले नेपालमा क्रिकेट प्रतिको चासो देखेर आफू उत्साहित भएको बताएका छन्। नेपालमा क्रिकेट प्रतिको चासो, खेलाड़ीमा भएको क्षमता र स्तर देखेर म नेपालसँग काम गर्न उत्सुक छु, प्रभाकरले भनेका छन्। नेपालले यही अगस्तको अन्तिमदेखि केन्यासँग टी20 र एक दिवसीय श्रृंखला खेल्दैछ। अब प्रभाकरले केन्या भ्रमणलाई नै लक्षित गरेर नेपाली टोलीलाई प्रशिक्षण दिन थाल्नेछन्। श्रीलंका स्पिनर प्रभास जयसूर्या आईसीसीको जुलाई महिनाको उत्कृष्ट पुरूष खेलाड़ी घोषित भएका छन्। इंग्ल्याण्डका जोनी बियरस्टो र फ्रान्सका गुस्तोभ म्याक क्योनलाई पछि पार्दै जयसूर्या जुलाई महिनाको उत्कृष्ट खेलाड़ी घोषित भएका हुन्। 30 वर्षका जयसूर्याले अघिल्लो महिना घरेलु मैदानमा अस्ट्रेलिया र पाकिस्तानसँग भएका खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनले अस्ट्रेलियासँगको एउटा खेलमा 118 रन दिएर 6 विकेट लिएका थिए भने अर्कोमा 59 रन दिएर 6 विकेट नै लिएका थिए। उनको उत्कृष्ट प्रदर्शनले श्रीलंकाले श्रृंखला बराबरी गरेको थियो। यस्तै पाकिस्तानसँगका तीनवटा टेस्ट क्रिकेटमा 4 पटक उनले 5 विकेट लिएका थिए। यस्तै महिलातर्फको जुलाई महिनाको उत्कृष्ट खेलाड़ीमा इंग्ल्याण्डकी इम्बा लाम्ब चयन भएकी छिन्। उनले इंग्ल्याण्डकै न्याट स्किभर र भारतकी रेणुका सिंहलाई पछि पारिन्। अघिल्लो महिना दक्षिण अफ्रिकासँग भएको खेलमा उनले शतक प्रहार गरेकी थिइन्। यस्तै बाँकी दुईवटा खेलमा 67 र 65 रन बनाएकी थिइन्। अन्तिम खेलमा उनले 3 विकेट समेत लिएकी थिइन्। र राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल
घिसिङले गण्डकी प्रदेशमा हुने नवौं राष्ट्रिय खेलकुद निर्धारित मितिमै हुने बताएका छन्। पोखरा रंगशालामा आज आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव घिसिङले नवौं खेलकुदको मिति बारम्बार परिवर्तन भए पनि यसपटक तोकेकै मितिमा हुने बताएका हुन्। उनले प्रदेश तथा प्रतिनिधिसभा चुनावको मिति घोषणा गरेसँगै नवौं खेलकुद निर्धारित मितिमा नहुने शंका बढे पनि असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म नै हुने बताए। सात प्रदेशसहित तीन विभागीय टीम र एनआरएनए गरी 11 टीमले प्रतियोगितामा सहभागिता जनाउने उनले बताएका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। सत्ता गठबन्धन अन्तर्गतको सीट बाँडफाँट कार्यदलको संयोजकमा कृष्ण सिटौला चयन। चुनावी तालमेल व्यवहारिक हुनुपर्ने र अघिल्ला चुनावको मतका आधारमा सीट बाँडफाँट हुनुपर्ने कांग्रेस नेताहरूको निष्कर्ष। नागरिकतामा व्यक्तिको अपमानजनक नाम नराख्न गृह मन्त्रालयको निर्देशन। यसअघि नागरिकतामा राखिएका अपमानजनक नाम सच्याउन सकिने। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै खोप लगाउन नागरिकले चासो देखाएनन्। संक्रमण बढेसँगै बुस्टर मात्र लगाउनेहरू बढ़िरहेको सरकारी दावी। चीनले ताइवान वरपर सैन्य अभ्यास जारी राख्ने। पनडुब्बी हमला र समुद्रमा छापा मार्ने कामको अभ्यास शुरू। र राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा भारतका मनोज प्रभाकर नियुक्त। क्रिकेटमा नेपालको चासो र क्षमता देखेर उत्साहित भएको भनाइए। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। विभिन्न रोगको जोखिम हुन नदिन लामखुट्टेको टोकाईबाट बचौं। नमस्कार।